र कालेबुङका सम्पूर्ण पत्रकारहरू आज हामी यहाँ थाना आइपुगेका छौँ र कालेबुङको दुईवटा पत्रकार संगठन छ कालेबुङ प्रेस क्लब जसको सचिव यहाँ प्रज्वल छेत्री हामीसँग हुनुहुन्छ अनि जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङ जसको प्रेसिडेन्ट म स्वयं छु र यसरी नै फ्रिलान्सरहरू पनि यहाँ हुनुहुन्छ धेरैजना उहाँहरू सबै यहाँ आउनुभएको छ सन्दीप दाजु हिमालयन टाइम्सका एडिटर हुनुहुन्छ उहाँ दाजु पनि हामीसँग हुनुहुन्छ र आज हामी कालेबुङ थाना आउनुको मुख्य उद्देश्य तपाईँलाई थाहा भएकै कुरा हो हिजोको घटनालाई लिएर त्यसको विरोध जनाउन अनि त्यसको जो आरोपीहरू छ जसले यो कारवाही गर्यो उनीहरूमाथि कडा कारवाही हुनुपर्छ सजाय हुनुपर्छ उनीहरूमाथि कारवाही हुनुपर्छ भन्ने माग राख्न हामी यहाँ कालेबुङ थाना आइपुगेका थियौँ र आज हामीले यहाँ थानामा डेपुटेसन दिएका छौँ दुइटै क्लब र सबै जर्नलिस्टहरू मिलेर सबैजना मिलेर हामीले यहाँ डेपुटेसन दिएका छौँ र घटनामा जो जो आरोपी छ जो जो चाहिँ घटनामा सम्मिलित छ त्यो भिडियो फुटेजमा हामीले देखि नै रहेका छौँ र जो भिक्टिमहरू थिए हाम्रा दुईजना साथीहरू जो उहाँहरूले अघिबाटै एफआइआर गरिसक्नु भएको छ र सायद त्यो एफआइआरमा त्यो नामहरू आइसकेको छ र उहाँहरूलाई जो चिन्हित भइसकेको छ उहाँहरूलाई अझैसम्म उनीहरू किन खुल्ला छ उनीहरूलाई झट्टभन्दा झट्ट 24 घन्टाभित्र चाहिँ उहाँहरूको पक्राउ गरेको हुनुपर्छ भनेर हामीले माग गरेका छौँ र विशेष गरी पुलिस प्रशासनलाई हामी यही नै माग गर्छौँ कि यदि पत्रकारहरू यहाँ सुरक्षित छ प्रशासन चाहिँ पत्रकारहरूको साथमा छ भनेर यदि भन्न चाहनुहुन्छ जनतालाई त्यो सन्देश दिन चाहनुहुन्छ भने 24 घन्टाभित्र चाहिँ यी आरोपीहरू जो जो कल्प्रिटहरू छ जो जसले यो काण्ड गरे उनीहरूमालाई चाहिँ कारवाही भएको हुनुपर्छ उनीहरू पक्राउ परेको हुनुपर्छ भन्ने हाम्रो डिमान्ड छ र 24 घन्टाभित्र यदि यो भएन भनेदेखि हामीले अघि मिटिङ पनि गरिसकेका छौँ फर्दर हामी के गर्नुपर्ने त्यसमा हामी अर्को स्टेप लिनेछौँ र हामी प्रशासनलाई 24 घन्टाको समय दिँदैछौँ 24 घन्टाभित्र कृपया तपाईँहरूले पत्रकारहरू सुरक्षित छ पत्रकारको साथमा प्रशासन छ र पत्रकार सुरक्षित हुनु भनेको समाज अनि जनता सुरक्षित हुनु हो र जनता सुरक्षित छ भन्ने कुरा चाहिँ प्रशासनले यहाँ स्पष्ट देखाउने एउटा समय आएको छ र त्यो चाहिँ तपाईँहरूले गरिदिने अनुरोध गर्छौँ। यसबाहेक हामीले सबै पत्रकारहरू मिलेर आज हामीले अझै दुईवटा पक्षमा हामीले उजुरी गरेका छौँ र दुईवटा पक्षमा हामीले निचोड लिएका छौँ। एउटा चाहिँ हो हामीले हाम्रो गुनासो अब कहाँ पोख्ने भन्दाखेरि हाम्रो हो प्रेस काउन्सिल अफ इन्डिया जर्नलिस्ट एसोसिएसन अरू जो हाम्रो माउ सङ्गठनहरू छ स्टेटमा नेसनलमा त्यहाँ हामी लेख्दैछौँ र हामीले त्यहाँनिर यो सबै उजुरी गरेका छौँ यो आरोपीहरूमाथि कारवाही हुनुपर्छ भनेर हामीले लेखिरहेका छौँ सबै सङ्गठनले र यसरी नै अरू जति पनि सङ्गठन हुनुहुन्छ दार्जिलिङतिर खरसाङ सबैतिरबाट हामीले के गर्नुपर्छ भनिरहनु भएको छ तपाईँहरूलाई पनि अनुरोध गर्छु तपाईँहरूले पनि प्रेस काउन्सिललाई लेखिदिनुहोस् यो आफूभन्दा ठुलो संस्थाहरूलाई लेखिदिनुहोस् र यो आरोपीहरूमाथि कारवाही हुन सकोस् पत्रकारहरूलाई दुर्व्यवहार गर्ने पत्रकारहरू कुट्नेमाथि चाहिँ कडाभन्दा कडा कानुनी कारवाही होस् भनेर चाहिँ तपाईँहरूले यो प्रेस काउन्सिलसम्म पुर्याइदिने सबै एक भएर गरिदिने हामी अनुरोध गर्छौँ र अर्को कुरा चाहिँ अर्को म सपिहाल्छु आरोपीको नाम त त्यो जो भिक्टिम छ उहाँहरूले भन्नुहुन्छ हामीलाई थाहा छैन होइन हामीले त जो भिडियोमा देखेका छौँ हामी एक एकजना आरोपीको नामसहित हामी चिन्दैनौँ तर भिक्टिमहरूले त्यो एफआइआर गरिसक्नु भएको छ उहाँहरूको एफआइआरमा नै आरोपीको नाम छ होला र को छ भन्ने कुरा त हामीले भिडियोमा देखि नै रहेका छौँ र अर्को कुरा थर्ड कुरा चाहिँ हामी अब हिजो जुन घटना भयो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष अनि अहिले जिटिएको चिफ अनित थापा स्वयं त्यहाँ उपस्थित हुनुहुन्थ्यो उहाँकै काफिला भनौँ उहाँकै गाडीमा आउँदा गर्दा र उहाँकै न्युज खिच्दाखेरि यो घटना भएको हो र त्यसो हो भनेदेखि पार्टीले जुन प्रकारको यो घटना गर्यो अनि त्यो अर्को कुरा त्यो घटना हुनुभन्दा ठिक एक सायद एक घन्टा या डेढ घन्टा अगाडि कालेबुङमा एउटा पत्रकार सम्मेलन गरेर कालेबुङका जिल्ला महासचिवले भनेका थिएन कि यो टिस्टामा जति अरू महिला आयो त्यो महिला सँगसँगै पत्रकारहरूको नाम लिँदै होइन टाइटलको नाम लिँदै उनले भनेका थिए कि यस्ता पत्रकारहरू भनौँ न यस्ताहरूलाई पनि सफा गर्नुपर्छ यस्ताहरूलाई एन्टिबायोटिक दिनुपर्छ सफाइ गर्नुपर्छ भनेर चाहिँ उहाँले एउटा इन्डाइरेक्ट धम्की नै दिएका थिए होइन जुन धम्कीको पछि अथवा उक्साएका थिए उनका उनले केटाहरूलाई र त्यही उक्साएको कारण यो भएको हो र यसरी जुन घटना भयो पार्टीको प्रमुखको उपस्थितिमा है उसकै काफिलामालाई खिच्नु जाँदाखेरि सँगसँगै र जुन प्रकारको यो उक्साउने कामहरू भयो त्यो पनि पार्टीको सचिव जिल्लाको सचिव जस्तो पदमा बसेको मान्छेले उक्साउने कामहरू गरिरहेको छ हामी चाहिँ अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पार्टीलाई हामी प्रश्न गर्न चाहन्छौँ तपाईँहरूले बताइदिनुहोस् तपाईँहरूको नीति के यही हो तपाईँहरूको नीति यस्तै हो तपाईँहरूको पार्टीले यस्तै गर्छ जसले चाहिँ प्रश्न गर्छ जसले चाहिँ तपाईँहरूको आलोचना गर्छ जसले चाहिँ तपाईँहरूलाई प्रश्न गर्छ केही कुराहरू सोध्छ र कुनै सुझावहरू दिन्छ उनीहरूलाई चाहिँ तपाईँहरूले यस्तै गर्नुहुने तपाईँहरूले मुड्की नै लाउनुहुने
तपाईहरुको नीति के छ त्यो चाहिँ तपाईहरुले कृपया बताइदिनुहोस् विशेष गरी पार्टीको अध्यक्ष स्वयंले अनि पार्टीको महासचिवहरु सँगसँगै पार्टीमा हिज जजसले पाखुरा देखाएर मुड्की लाए उनीहरु मात्रै पार्टीमा छैनन् पार्टीमा राम्रो मान्छेहरु पनि छन् इन्टेलेक्चुअल मान्छेहरु छन् पढेकाहरु धेरै ठूलो पोस्टमा भएका मान्छेहरु छन् उहाँहरुले पनि भन्दिनु पर्यो उहाँहरु पनि यसकै समर्थन हो तपाईहरु तपाईहरुको पार्टीको नीति यही हो कृपया तपाईहरुले बताइदिनुहोस् हामीलाई यो 24 घण्टा भित्र तपाईहरुले पनि बताइदिनुहोस् अनि तपाईहरुले भन्नुहुन्छ कि हाम्रो नीति यस्तै हो जसले विरोध गर्छ त्यसले घुसी नै खान्छ जसले आलोचना गर्छ त्यसले घुसी नै खान्छ भनेर यदि तपाईहरु भन्नुहुन्छ भने त्यसपछि के गर्नुपर्छ पत्रकारहरुले के गर्नुपर्छ त्यो हामी बादमा गर्नेछौं तर तपाईहरुले आफ्नो नीति चाहिँ स्पष्ट गर्दिनुहोस् यहाँ निर केरे विचार नमिल्नै सक्छ तपाईको आलोचना हुनै सक्छ तपाईलाई क्रिटिसाइज गर्नै सक्छ कसैको पनि त्यो उसको अधिकार हो यदि तपाईलाई त्यो ठीक लागेन अनि उले गलत काम गर्दैछ भने त्यसलाई काउन्टर गर्ने पनि तरिका छ हैन त्यसको पनि कानुनी कारवाहीहरु गर्न सकिन्छ धेरै कुराहरु गर्न सकिन्छ तर त्यो नगरेर तपाईहरुले मुड्की लाउने काम गर्नुभयो जुन चाहिँ अगणतान्त्रिक हो हैन केरे गैरकानुनी हो अब यदि तपाईहरुको नीतिमा यही नै छ भने देखि त हामीले त्यसलाई केही भन्न सक्दैनौ तर तपाईहरुको नीतिमा के छ यो चाहिँ हामीलाई स्पष्ट गर्दिनुहोस् अनि जति पनि पार्टीमा तपाईहरु हुनुहुन्छ नि बुद्धिजीवीहरु जसले यो पार्टीमा बसिरहनु भएको छ तपाईहरु किन मौन हुनुहुन्छ तपाईहरुले पनि भन्दिनुहोस् तपाईहरुको पार्टी यो कुरालाई तपाईहरुको समर्थन छ कि विरोध छ तपाईहरु बोल्नुहोस् मेरो पार्टीले गरेको चाहिँ राम्रो पनि राम्रो हो नराम्रो पनि राम्रै हो एकदम राम्रो गर्यो भन्नुहुन्छ भने त्यो पनि तपाईहरुले भन्दिनुहोस् त्यसपछि हामी के गर्नु पनि हामी गर्नेछौं र अर्को कुरा हामी विशेष तपाईहरुलाई भन्न चाहन्छौं कि जति पनि हामी पत्रकारहरु छौं अहिले एकदमै मर्माहत बनेका छौं र समाजमा खबर पुर्याउनु मात्रै हाम्रो काम हो भनेर हामीलाई भनिरहेका छन् पत्रकारहरुलाई अहिले एउटा यस्तो पनि ट्याग लगाइरहेका छन् कि यो पत्रकार कहाँ हो इनहरु पत्रकारै होइन पढेकै छैन माध्यमिक पनि फेल हो इनहरुको एग्रीगेटेड नै होइन इनहरुको कुनै उयो नै छैन भनेर पनि उहाँहरुले भनिरहेका छन् त्यसो हो भने के पढेको पत्रकारले चाहिँ एग्रीगेटेड पत्रकारले चाहिँ जे भन्नु पनि पाउँछ एग्रीगेटेड पत्रकारले चाहिँ आलोचना गर्न पाउँछ जे गर्दा पनि हुन्छ र नपढेको र एग्रीगेटेड नभएको पत्रकारले चाहिँ के गर्न पाउँदैन यो पनि तपाईहरुले भन्दिनुस् तपाईहरुले यदि यस्तो भन्नुहुन्छ एग्रीगेटेडले मात्रै पत्रकारिता गर्न पाउँछ अरूले पाउँदैन भनेर भन्नुहुन्छ यो चौथो स्तम्भलाई पनि तपाईहरु एउटा तेस्रो स्तम्भ भएर तपाईहरुले चौथो स्तम्भ पनि तपाईहरुको कन्ट्रोलमा राख्न चाहनुहुन्छ यो पनि तपाईहरुले स्पष्ट गर्नुस् यदि तपाईहरुको कन्ट्रोलमा राख्न चाहनुहुन्छ भने तपाईहरुको नीति नै त्यो हो भने त त्यसमा हाम्रो भन्नु केही छैन हामी के गर्नुपर्छ त्यो हामी गर्छौं तर तपाईहरुले त्यो नीति स्पष्ट गर्नुहोस् यदि हामीले सिकेर यही नै केही गरौँ समाजलाई केही सेवा गरौँ समाजलाई हामीले केही दिउँ सूचना मात्रै होइन केही न्युज दिउँ केही भ्युज दिउँ केही आलोचना गरौँ केही राम्रो होस् समाजमा भनेर हामी यदि काम गर्दाखेरि त्यो चाहिँ तिमीहरू पढेकै छैन भन्ने यदि भन्छ भनेदेखि हामीले अब नपढेकोहरूले नगर्नु हो भने तपाईँहरूको पार्टीको यो नीति हो भने तपाईँहरूले औपचारिक रूपमा भन्नुहोस् यो त्यो फेसबुकमा लेखेर मात्रै हुँदैन त्यो के अरे फेक नाममा मात्रै तपाईँहरूले लेखेर हुँदैन औपचारिक रूपमा भनिदिनुहोस् यो चाहिँ तपाईँहरूलाई हाम्रो विशेष अनुरोध छ त्यसपछि हामी के गर्छौँ तपाईँहरूलाई पनि हामी 24 घन्टाको समय दिन्छौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई हामी 24 घन्टाको समय दिन्छौँ तपाईँहरूले आफ्नो नीतिलाई स्पष्ट गर्नुहोस् त्यसपछि हामी फर्दर हाम्रो के एक्सन हुन्छ हामी गर्नेछौँ र हामी सम्पूर्ण जनतालाई पनि हामी यहाँबाट धन्यवाद दिन चाहन्छौँ तपाईँहरूको सपोर्ट हामीसँग रहेको छ तपाईँहरूकै लागि हामी काम गरिरहेका छौँ हामी आफ्नो गोजीको पैसा हालेर हामी कुनै यस्तो सरकारी निकाय होइन जसलाई चाहिँ यहाँनिर स्यालेरी दिने पेमेन्ट दिने भत्ता दिने केही पनि हुँदैन कहिले कुनै केही हुँदैन हामी आफ्नो गोजीको पैसाले गर्छौँ गोजीको पैसाको तेल हालेर हामी त्यत्रो उयो कभर गरिरहेका छौँ यो टिस्टाको बाढको तर अहिले आएर हामीले यो यसको उपहार चाहिँ हामीले यस्तो पायौँ त्यसले गर्दाखेरि हामीले लाग्दैछ हामी सेफ छैनौँ अब हामी सेफ एकदमै हामीलाई फिल गरेको छैन हामीलाई अब कसरी हामी त्यहाँ फिल्डमा गएर पत्रकारिता गर्नु अब फेरि घुसी आयो भने हामी त ज्यान मालको नोक्सान हाम्रो कसले जिम्मा लिन्छ त्यसले गर्दाखेरि हामी प्रशासनलाई पनि अनुरोध गर्छौँ सँगसँगै सम्पूर्ण जनतालाई पनि हामी अपिल गर्छौँ तपाईँहरूले जुन सपोर्ट दिनुभएको छ त्यो बरकरार रहोस् र तपाईँहरूको सपोर्ट यदि ग्राउन्ड जिरोमा पनि जरुरत परे खण्डमा हामी त्यो कुरा तपाईँहरूलाई राख्नेछौँ अहिले हामी यही भन्न चाहन्छौँ प्रशासनलाई पनि 24 घन्टा समय दिन्छौँ कि तपाईँहरूले कारवाही गरिदिनुहोस् अनि यता हामी पार्टीलाई पनि 24 घन्टाको समय दिन्छौँ तपाईँहरूले आफ्नो नीति स्पष्ट गर्नुहोस् तपाईँहरूको नीति स्पष्ट भएपछि हामी फर्दर हामी स्टेप लिनेछौँ यदि तपाईँहरूको नीति यस्तै हो भनेदेखि हामी कसरी अब उसमा जानु हामी फिल्डमा जानु होइन त्यसले गर्दाखेरि यो दुईवटा कुरा राख्छौँ र सबै पत्रकार मित्रहरूलाई पनि तपाईँहरूलाई हामीसँग सपोर्टको निम्ति प्रेस काउन्सिलमा लेखिदिने अनुरोध गर्न चाहन्छौँ र म सन्दीप दाजु अनि हाम्रो प्रज्वल भाइले पनि दुईवटा कुरा राख्नुहुन्छ त्यो पनि तपाईँहरूलाई सुनिदिने म अनुरोध गर्दछु धन्यवाद सम्पादक नयन भाइले भन्ने कुराहरू प्रायः सबै भनिसक्ने भएको छ आज हामी कालिम्पोङको जति पत्रकार साथीहरू छौँ कालिम्पोङमा प्रेस फेटर्निटी जति छौँ
आज हामी कालिम्पोङ थाना आएको छौँ। हिजो एफआईआर त भइसकेकै नै छ, भिक्टिम्सले आफ्नो आफ्नो गरिसकेको छ, मनोज गोगटीले र उमेश परियारले। आज हामीले आएर एउटा जोइन्ट मेमोरेन्डम हामीले दिएको छौँ प्रशासनलाई, कि हामीलाई के लाग्छ भन्दा हामी आफ्नो काम गर्दा हामीलाई सुरक्षा चाहिँ हामीलाई छैन रहेछ भन्ने। र यो कुरा अहिले यो मात्र योपल्ट मात्रै होइन, धेरैपल्ट अगाडि पनि भइसकेकै हो। म रुलिङ पार्टीलाई एउटा कुरा मात्रै भन्नु चाहन्छु, हाम्रो समाज एउटा सभ्य समाज एउटा बनाएर लैजाउँ है, यहाँनिर घुसी र मुर्गीको मात्रै कुरा नगरौँ। हाम्रो कुरा तपाईँहरूलाई मन परेन छ भने दे आर थुप्रो एभिन्युज छ तपाईँले कम्प्लेन गर्नु सक्ने। डिफोर्मेसन केस हाल्नुहोस् न हाम्रो माथि, थानामा रिपोर्ट गर्नुहोस्। तर यो चाहिँ कहाँको चाहिँ बुद्धिमानीको कुरा हो कि आएर हामी रिपोर्टर्सलाई चाहिँ फिल्डमा काम गर्दै गरेको रिपोर्टर दुईजना एक्लै हिँडिरहेको रिपोर्टरलाई दसजनाले कुट्नु, यो त अलिक सुहाएन है सभ्य समाजमा। यो पोलिटिकल पार्टी जसले जिटिए चलाइरहेको छ त्यसमा पनि धेरै राम्रा राम्रा मान्छेहरू छन् है, लयर्सहरू छन्, डक्टर्सहरू छन्, टिचर्सहरू छन्, स्कुलको प्रिन्सिपलहरू छन्। म उहाँहरूलाई अपिल गर्छु कि यस्तो कुराहरूलाई त तपाईँले पनि घोषणा गर्नुपर्छ, तपाईँहरूले पनि है। यो कुरा चाहिँ सभ्य समाजमा यो नचल्ने कुरा हो र म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, आई अपिल टु यु गुड सेन्स, कि तपाईँहरूले चाहिँ यही आफ्नै पार्टीकै यो जो गुन्डाहरू भन्छु म त, उहाँहरूलाई तपाईँले कन्ट्रोलमा राख्नुपर्छ। पत्रकारिता भनेको चाहिँ चौथो स्तम्भ सबैलाई थाहा छ र हामीलाई यो समाजलाई चाहिँ लङ्गडा जस्तो एउटा स्तम्भ तपाईँले झारेर काम गर्नु हो भने चाहिँ डल्लै समाज नै झर्छ। म उहाँहरूलाई अपिल गर्छु कि तपाईँहरूले आफ्नो क्याडर्सहरूलाई चाहिँ अलिक कन्ट्रोलमा राख्नुहोस्। तपाईँहरूले हेर्नुहोस् यो जुन फ्ल्यास फ्लड आयो, काम राम्रो गर्नुहुँदैछ तपाईँहरूले होइन, तपाईँहरूको क्याडरहरू खटिरहेछ, जनताको अगाडि तपाईँहरूले राम्रो एउटा इमेज पनि कमाइरहनु भएको छ। तर यस्तो सब कारणले गर्दा चाहिँ पार्टी लिडरसिपको चाहिँ तपाईँहरूको इमेजै झरेर जान्छ, राम्रो काम गर्दा गर्दा पनि तपाईँहरूको आफ्नै इमेज बिग्रिन्छ। त्यसले गर्दा यस्तो गुन्डाहरूलाई चाहिँ तपाईँहरूले बरु आफै ल्याएर सरेन्डर गराएर यहाँ एरेस्ट गराउनुहोस् थानामा। हामीलाई आफ्नो काम गर्नु दिनुहोस्, तपाईँहरूले आफ्नो काम गर्नुहोस्, म यति मात्रै भन्न चाहन्छु। कालेबुङ प्रेस क्लबको सचिवको हैसियतमा म यति भन्न चाहन्छु कि यो जुन घटना भयो त्यो घटना हुने बित्तिकै कालेबुङ प्रेस क्लबले एउटा विज्ञप्ति निकालेर यो घटनाको घोर भर्त्सना जनाइसकेको छ। यो नहुनुपर्ने घटना भयो, यो अत्यन्त निन्दनीय घटना छ। चौथो स्तम्भमाथिको यो जुन प्राणघातक हमला भयो यो अत्यन्त निन्दनीय छ, किनभने एकजना दुईजना पत्रकारमाथि समूहले हमला गर्नु भनेको यो प्राणघातक हमला हो भन्ने हामी बुझ्छौँ। अनि यसको विरुद्धमा आज कालेबुङ प्रेस क्लब, कालेबुङ जर्नलिस्ट एसोसिएसन अनि इन्डिपेन्डेन्ट जर्नलिस्टहरूले जम्मैले एकबद्धता उनीहरूको पीडितहरूको पक्षमा देखाएका छन्। हामी यहाँबाट भन्न चाहन्छौँ पीडितहरूको पक्षमा कालेबुङका जम्मै पत्रकारहरू हामी तपाईँहरूको साथमा छौँ। आज हामीले कालेबुङ थानाका कालेबुङ जिल्ला पुलिस अधीक्षकलाई पनि आइसी मार्फत एउटा ज्ञापन पत्र चढाएका छौँ, चाँडोभन्दा चाँडो आरोपीहरूलाई पक्राउ गर्नुपर्छ भन्ने हाम्रो माग छ। अनि हामी दार्जिलिङका प्रेस गिल्ड अनि मिरिक, खरसाङ, सिलिगुडी लगायत विभिन्न ठाउँका जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, पत्रकार सङ्गठनहरू छन्, ती जम्मै सङ्गठनहरूलाई आह्वान गर्न चाहन्छौँ। यति बेला यो कालेबुङको दुईजना पत्रकारलाई परेको समस्या मात्रै होइन, यो जम्मै पत्रकारहरूमाथि आइपरेको समस्या हो। यति बेला तपाईँहरूले पनि आआफ्नो पक्षबाट यो हामीसँग एकबद्धता जनाइदिनुहुन्छ अनि आआफ्नो पक्षबाट प्रेस काउन्सिल अफ इन्डिया लगायत विभिन्न निकायहरूमा पत्रचार गरिदिनुहुन्छ, विरोध प्रदर्शन गरिदिनुहुन्छ भन्ने कुरामा हामी आश्वस्त छौँ अनि तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ। सङ्गठनले जुन अल्टिमेटम दिएको छ त्यस अवधिभित्र आरोपीहरू पक्राउ नगरे हामी सम्पूर्ण जर्नलिस्टहरूको पक्षमा हामी फर्दर अरू के कार्यक्रमहरू गर्न सकिन्छ हामी कार्यक्रमहरू गर्न सक्नेछौँ। यो पत्रकारहरूमाथि भएको जुन हमलाले समाजमा जुन किसिमको जम्मै प्रकारको खबरहरू पस्किने पत्रकारहरूमाथि नै यस प्रकारको आक्रमण भएको छ, यो आक्रमणले गर्दा समाजले कहिले पनि सत्य कुरा थाहा पाउँदैन, किनभने पत्रकारहरू जम्मै गोदी मिडिया मात्रै हुँदैनन्। पत्रकारहरूले आआफ्नै विचार हुन्छ, आआफ्नै फरकदार हुन्छ। पत्रकारहरूले गरेको जुन न्युज छ, जुन भ्युज छ अनि जुन आलोचनात्मक दृष्टि छ त्यसमाथि उनीहरूले पनि तर्कको हिसाबले जित्न सक्नुपर्छ, तर्क राख्नुपर्छ, अथवा उनीहरूले यो जुन पत्रकारिताको नीतिदेखि बाहिर गएर काम गरेको छ भने प्रजातान्त्रिक मोर्चाले पनि कानुनको सहारा लिएर काम गर्न सक्ने थिए, तर सिधै हातापाई गर्नु भनेको यो अत्यन्त निन्दनीय घटना हो भन्ने हामी ठान्छौँ।